श्रीमद् भगवत गीता ज्ञानको त्यो सागर हो जसको गहिराईमा पुग्नको लागि हामी जस्तो सामान्य मानिसलाई धेरै सङ्घर्ष गर्नुपर्छ। हरेक धर्मको फरक फरक ग्रन्थ हुने गर्छ जसमा जीवनमा जोडिएका सबै समस्याको समाधान लुकेका हुन्छन्। धर्मका यिनै ग्रन्थले हामीलाई एक उत्कृष्ट जीवन जिउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छन्। यिनै थुप्रै ग्रन्थमध्ये हाम्रो जीवनलाई उत्कृष्ट बनाउने हिन्दू धर्मको एक महान ग्रन्थ हो श्रीमद् भगवत गीता, जुनमा हिन्दूहरूको गहिरो आस्था रहेको छ। महाभारतको अनुसार कुरुक्षेत्रको युद्धमा भगवान श्रीकृष्णले गीताको सन्देश अर्जुनलाई सुनाउनु भएको थियो। यो पुस्तकमा 18 अध्याय रहेका छन् र 18 अध्यायमा 700 श्लोकहरू रहेका छन्। यसमा भएका एक एक श्लोकले पनि मानिसको जीवनमा आउने समस्याको समाधान दिएका छन्। त्यस्तै यसमा मानिसको जीवनमा आउने हरेक समस्याको कारण र त्यसको समाधान लुकेका छन्। गीताले केवल एक देशको मानिसको लागि मात्र होइन, संसारका हरेक व्यक्तिलाई ज्ञान दिन सक्छ। आज हामीले तपाईको जीवनमा आउन सक्ने समस्या समाधानको लागि श्रीमद् भगवत गीताका 700 श्लोक मध्ये 10 श्लोकहरू र ती श्लोकको अर्थहरू बताउनेछौँ, जसले तपाईलाई विभिन्न समस्याबाट मुक्त गर्नको लागि मद्दत गर्नेछन्। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले श्रीमद् भगवत गीताको ज्ञान लिन चाहन्छन्। ती मानिस मध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै यस्तै ज्ञानको नजिक रहनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फले हेतुर्वर्मा ते सङ्गस्तु कर्मणि। यो श्लोकको अर्थ हो हामीलाई अधिकार केवल कर्म गर्नको लागि मात्र छ। प्राय फल त भगवानको हातमा हुन्छ। त्यसकारण तपाईँ कहिल्यै पनि कर्मदेखि नभाग्नुहोस्। हामी न त कामदेखि भाग्नु नै उचित हुन्छ, न त कामद्वारा फलको आशा राख्नु नै उचित हुन्छ। कार्य पूर्ण रूपमा तब सम्पन्न हुन्छ जब हामी कुनै पनि कामको लागि फलको इच्छा राख्दैनौँ। भगवत गीताको अध्याय 2 श्लोक 47 मा कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन, तिम्रो अधिकार केवल कर्ममा छ, फलमा होइन। त्यसैले तिमी फलको चिन्ता गर्न छोडेर आफ्नो कर्म गर। यदि तिमीले आफ्नो कामलाई मन लगाएर गर्यौ भने जस्तोसुकै हालतमा पनि तिमीले फल अवश्य पाउनेछौ। जो व्यक्तिले फलको आशाले काम गर्छ उसले न त उचित तरिकाले काम गर्न सक्छ, न त उसले उचित तरिकाले फललाई नै प्राप्त गर्न सक्छ। त्यसकारण अर्जुन, तिमीले कामलाई धर्म मानेर गर। असफलतामा दुखी भएर जसको मन विचलित हुँदैन उही मानिसले मात्र सफलताको महसुस गर्न सक्छ। त्यही व्यक्तिले मात्र हरेक समय सफलता प्राप्त गर्न सक्छ। कर्म सफल होस् वा नहोस्, यदि त्यो कर्ममा फलको आशा जोडिन्छ भने त्यो मानिसको लागि हानिकारक हुन पुग्छ। त्यसकारण गीताको यो श्लोकमा भनिएको छ, काम गर्नु हाम्रो धर्म हो, तर काम गरे बापत फलको इच्छा अधिक रूपमा राख्नु हुँदैन। ध्यायेत विषयान् पुंसः सङ्गस्तेषु पूजायते सङ्गासं जायते कामः कामात् क्रोधः विजायते क्रोधावधवते सम्मोह सम्मोहात् स्मृति विभ्रमः स्मृति भ्रमासा बुद्धिनाशो बुद्धिनाशत प्रणशयते। यस श्लोकमा भनिएको छ कि विषय वस्तुको बारेमा धेरै सोचेर मानिस विभिन्न चिजहरूमा संलग्न हुन पुग्छन्। त्यही कारणले मानिसमा विभिन्न इच्छाहरू उत्पन्न हुन्छन् र मानिसका ती सबै इच्छाहरू पूरा हुन सक्दैन। त्यसकारण अशान्ति पैदा हुन्छ। अशान्तिले क्रोधलाई जन्माउँछ, क्रोधले मानिसलाई मूर्ख बनाउँछ, जसको कारण हामीमा हरेक भ्रमहरू पैदा हुन थाल्छन्। स्मरण शक्तिको भ्रमले मानिसको बुद्धि नष्ट गर्छ। जब मानिसको बुद्धि नष्ट हुन्छ तब मानिसले आफैलाई नष्ट गर्न पुग्छ। भगवत गीताको अध्याय 2 को श्लोक 62 र 63 मा कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन, वस्तु र कामनाको बारेमा निरन्तर चिन्तन गर्नाले मानिसको मनमा आसक्ति पैदा हुन्छ। यो आसक्तिले इच्छालाई जन्म दिन्छ र कामनाले क्रोधलाई जन्म दिन्छ। क्रोधले मानिसको मनलाई कमजोर पार्छ। यसरी मानिसको बुद्धि नष्ट हुन्छ र बुद्धिको नष्टले त्यो मानिस स्वयं नष्ट हुन्छ। त्यसैले तिमीले संसारका कुनै पनि चिजहरूप्रति धेरै लगाव नराख, यसले तिमीलाई नै हानि पुर्याउँछ। वस्तुहरूमा अधिक लगाव हुनु नै कुनै पनि व्यक्तिको असफलताको प्रमुख कारण बन्छ। त्यसकारण तपाईँले पनि संसारका हरेक चिजमा अधिक लगाव नराख्नुहोस्। यदि तपाईँले सफलता पाउन चाहनुहुन्छ भने त्यसका लागि सबैभन्दा पहिले तपाईँको मन शान्त हुनु जरुरी छ। जो व्यक्तिको मन शान्त हुँदैन त्यो व्यक्तिले कुनै पनि काम राम्रोसँग गर्न सक्दैन र उसले सफलता पनि पाउन सक्दैन। भगवत गीताको अध्याय 2 को श्लोक 62 र 63 मा यही कुरा उल्लेख गरिएको छ। वाशंसे जीर्णानि यथा विहाय नवानि गृह्णायते नरोपराणि
तथा शरीराणि विहाय जीर्ण नैन्यानि सम्याते नवानि देहे। यो श्लोकको अर्थ हो, जब मानिसको लुगा पुरानो हुन्छ त्यति बेला मानिसले पुरानो लुगालाई फालेर नयाँ लुगा लगाउँछन्। हाम्रो शरीर र आत्मा पनि यस्तै हुन्। हाम्रो शरीर पनि एक पुरानो लुगा जस्तै हो। जब मानिस मर्छ उसको आत्मा पुरानो शरीर छोडेर नयाँ शरीरमा जान्छ। त्यसैले हामी मर्नदेखि डर मान्नुहुन्न। जन्म र मृत्यु जीवनको एक चक्र हुन्। भगवत गीतामा भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन, जब हाम्रो शरीरले पुरानो लुगा फालेर नयाँ लुगा लगाउँछ हाम्रो शरीर पनि त्यस्तै हो। मानिसको आत्मा पनि आफ्नो पुरानो शरीर छोडेर नयाँ शरीरमा जान्छ। त्यसकारण ज्ञानी पुरुष भएर तिमीले मर्नदेखि डर नमान। यदि तिम्रो यो युद्धमा मृत्यु नै भयो भने पनि तिमी हराउने छैनौ। तिम्रो आत्माले अर्को शरीरमा जन्म लिनेछ। जन्म र मृत्यु भनेको जीवनको एक चक्र मात्र हो। त्यसकारण तपाईँ पनि मर्नदेखि कहिले नडराउनुहोस्। तपाईले जीवनमा जति पनि कामहरू गर्न बाँकी छ त्यसलाई गर्नुहोस्। कृष्णले यही भन्नुभएको छ। शरीर भनेको एक पुरानो कपडा जस्तै हो। यदि तपाईको शरीरले साथ छोडे पनि त्यो सधैँको लागि मर्ने छैन, किनकि जसरी तपाईले कपडा हरेक समय परिवर्तन गरिरहनुहुन्छ त्यसै गरी तपाईको आत्माले पनि आवश्यकता अनुसार शरीरलाई परिवर्तन गर्नेछ। जो व्यक्ति मृत्युदेखि डराएर आफूले गरिरहेको कामबाट विश्राम लिन्छ त्यो व्यक्ति कहिल्यै पनि सफल हुन सक्दैन। जब तपाईबाट मृत्युको डर भाग्छ तब मात्र तपाईले जीवनमा सफलता हात पार्न सक्नुहुन्छ। उद्देरदात्म नात्मानं नात्मानम वशदायते आत्मैहात्मनो बन्धुरात्मैव रिपुरात्मनः। यस श्लोकको अर्थ हो, आफूले नै आफ्नो इन्द्रिय र मनलाई जितेर अगाडि बढ्नुपर्छ। हाम्रो मन र हाम्रो इन्द्रिय एक राम्रो मित्र पनि हुन् र एक राम्रो शत्रु पनि हो। जसले आफूभित्रको ज्ञानलाई बुझ्न सक्छ उसले सफलता हात पार्दछ र जसले आत्मज्ञानलाई चिन्न सक्दैन त्यो व्यक्तिले असफलता हात पार्दछ। भगवत गीताको अध्याय 6 को 5औं श्लोकमा भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन, यो आत्मा हाम्रो परम मित्र पनि हो र यो हाम्रो परम शत्रु पनि हो। त्यसैले आत्मालाई बचाउनु पर्छ, विनाश गर्नु हुँदैन। जसले आत्मज्ञानद्वारा आत्मालाई चिन्दछ त्यसको आत्मा साथी पनि हो र जो आत्मज्ञान रहेछ त्यो व्यक्तिको लागि आत्मा परम शत्रु पनि हो। तपाईले तपाईको मन र इन्द्रियलाई कन्ट्रोल गर्न कठिन छ, तर पनि तपाईले यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। किनकि मानिसमा जति पनि समस्याहरू उत्पन्न हुन्छन् प्रायजसो मन र इन्द्रियलाई नियन्त्रण गर्न नसकेर हुन्छन् र यी समस्याले हाम्रो सफलताको बाटोमा बाधा पुर्याउँछन्। त्यसकारण तपाईले यो बुझ्नुहोस् कि कुन समयमा मनले भनेको कुरा सही हुन्छ र कुन समयमा कुन कुरा सही हुँदैन। जुन कुरा सही लाग्छ त्यसलाई अगाडि बढाउनुहोस् र जुन कुरा तपाईलाई ठिक हुँदैन जस्तो लाग्छ त्यसलाई त्यहीँ रोकिदिनुहोस्। हत्वा प्राप्यसे स्वर्गम जित्वा वक्ष्यसे महिमः तस्मात् उत्तिष्ठ कौन्त्य युद्धाय कृतनिश्चयः। युद्ध मैदानमा गएको योद्धाले जुनसुकै हालतमा पनि युद्ध लड्नुपर्ने हुन्छ। त्यो एक योद्धाको धर्म पनि हो। तर जब अर्जुनले युद्ध गर्नु हुँदैन, युद्ध गर्नु पाप हो भनेर युद्ध गर्नको लागि तयार भएका थिएनन्, त्यही समय कृष्णले अर्जुनलाई भनेका थिए, अर्जुन, यदि तिमीले युद्ध गर्दा गर्दै वीरगति प्राप्त गर्यौ भने तिमीलाई स्वर्ग मिल्नेछ। तर यदि तिमीले युद्ध जित्यौ भने धरतीमा नै स्वर्ग समान राजगद्दी मिल्नेछ। त्यसैले तिमी चिन्ता नगर र युद्धको लागि तयार बन। तपाईँ पनि कुनै युद्धमा जाँदै हुनुहुन्छ वा कुनै कर्म गर्दै हुनुहुन्छ भने तपाईँ दोधारमा नपर्नुहोस्। यदि तपाईले कर्म गर्न सुरु गरिसकेपछि जित वा हार आफ्नो ठाउँमा छ, तर पनि पहिले नै हार मानेर तपाईले आफ्नो कर्म गर्न कहिल्यै नछोड्नुहोस्। युद्ध मैदानमा पुगेपछि कि त तपाईले जित्नुहुन्छ कि त हार्नुहुन्छ, तर तपाईँ डरको कारणले मैदानबाट नभाग्नुहोस्। हो, यो श्लोकले यही कुरा बताउन खोजेको छ। अहिले तपाईँ जुन काम गरिरहनु भएको छ त्यही काम गर्नुहोस्। ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रियः युक्त इत्युच्यते योगी समलोष्टास्म कामचनः। यो श्लोकको अर्थ हो, जसको विवेक ज्ञान र विज्ञानमा सन्तुष्ट छ, जसको अवस्था विकार रहित छ, जसको इन्द्रियहरू ठिक छन् र जसको लागि माटो ढुङ्गा र सुन समान छन् उसलाई योगी अर्थात् परमात्मा प्राप्त भएको भनिन्छ। यदि तपाईँ पनि योगी बन्न चाहनुहुन्छ भने तपाईले आफ्ना सम्पूर्ण इच्छालाई त्याग गर्नुपर्छ। तपाईले जति धेरै चिजहरू पाउने इच्छा आफूमा राख्नुहुन्छ तपाईको मन कहिल्यै पनि शान्त हुँदैन। त्यसकारण आफ्नो इन्द्रियहरूलाई ठिक पार्नुहोस्। तपाईमा जति पनि समस्याहरू आउँछन् धेरैजसो इन्द्रियको कारणले हुने गर्छन्। त्यसकारण तपाईले आफ्नो इच्छाहरू सुन्ने गर्नुहोस् र यो ज्ञान प्राप्त गर्नुहोस्।
खुसी हुनको लागि तपाईँले यी चिजलाई त्याग गर्नै पर्छ। प्रजुहाते यदा कामना सर्वान पार्थ मनगतान आत्मन्यवात्मन तुष्टः स्थित प्रग्रस्त दोच्यते। यो श्लोकको अर्थ हो, जब मानिसले आफ्नो सबै इन्द्रियहरूलाई जित्छन् र ती इच्छा तथा कामनाहरूलाई त्याग गर्छन्, ती व्यक्तिले सन्तुष्टि प्राप्त गर्छन् र उनीहरूले दिव्य चेतना पनि प्राप्त गर्छन्। भगवत गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ, अर्जुन, जब तिमीले आफ्ना सबै इन्द्रियको कामनालाई जित्छौ र तिनीहरूलाई त्याग गर्छौ, त्यति बेला तिमीले सन्तुष्टि प्राप्त गर्नेछौ र शुद्ध दिव्य चेतना पनि प्राप्त गर्नेछौ। तपाईँले पनि आफ्ना इन्द्रियहरूलाई जित्नुहोस्, किनकि हामीमा इच्छाहरू त जति पनि उत्पन्न हुन सक्छन्, तर सबै इच्छाहरू हामीले पूरा गर्न सक्दैनौँ। जब हाम्रा इच्छाहरू पूरा हुँदैन, त्यति बेला हामी आफैलाई तनाव उत्पन्न हुन्छन्। त्यसकारण आफ्नो इन्द्रियहरूलाई आफ्नो बसमा राख्नुहोस् र इच्छा तथा कामनालाई त्याग गर्नुहोस्। यसले तपाईँलाई कुनै पनि हानि हुनुबाट बचाउनेछ। भगवत गीताको यो श्लोकमा यही कुरालाई नै प्रष्ट पारिएको छ। नैनम छिन्दन्ते शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेदयन्ते आपुन शोषयति मारुतः। यो श्लोकको अर्थ हो, मानिसको आत्मा अमर हुन्छ। आत्मालाई न त आगोले जलाउन सक्छ, न त पानीले डुबाउन सक्छ, न त यसलाई कुनै हतियारले काट्न नै सक्छ। आत्मा कहिल्यै पनि नष्ट हुँदैन, यो अविनाशी हुन्छ। भगवत गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन, हाम्रो आत्मा अविनाशी हुन्छ। यो आत्मालाई न त आगोले जलाउन सक्छ, न यसलाई पानीले डुबाउन सक्छ, न त यसलाई कुनै धारिलो हतियारले नै काट्न सक्छ। हामी भित्रको आत्मा कहिल्यै पनि नाश हुँदैन। त्यसैले आत्मामा राम्रा कुराहरू भर्नुहोस्। तपाईँको आत्मा जस्तो हुन्छ, तपाईँको संसार पनि त्यस्तै हुन्छ। जब तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ, त्यसलाई बिना डर ढुक्क भएर गर्नुहोस्। यदि तपाईँले ती कामबाट अहिले नै सफलता पाउन सक्नु भएन भने पनि त्यो कुनै उद्देश्यमूलक छ भने अवश्य पनि सफलता हासिल गर्नुहुनेछ। किनभने आत्माले शरीर मात्र बदल्ने गर्छ, ऊ आफै बदलिने होइन। जब तपाईँ कुनै पनि शोक गर्दै हुनुहुन्छ भने त्यो गर्न बन्द गर्नुहोस्, किनभने तपाईँको शरीर मात्र टाढा हुने हो, तपाईँको आत्मा होइन। जसरी तपाईँले पुरानो कपडालाई परिवर्तन गर्नुहुन्छ, तपाईँको आत्माले कपडा परिवर्तन गरे जस्तै शरीर परिवर्तन गर्ने गर्छ। यदा यदा चरते श्रेष्ठ स्तत्त दिवेतरो जनः शयेत् प्रमाणं कुरुते लोकस्तदनु वर्तते। यो श्लोकको अर्थ हो, श्रेष्ठ पुरुष जस्तो आचरण गर्छ, सामान्य मानिसले त्यसैलाई सिक्दछन्, र श्रेष्ठ मानिस जस्तो काम गर्छन्, सामान्य मानिसले त्यस्तै काम सिक्दछन्। कोही पनि व्यक्तिले आफूभन्दा ठुला व्यक्ति वा उसले ठुलो मानेको व्यक्तिले जस्तो आचरण देखाउँछ, उनीहरूले त्यही कुरा नै सिक्दछन्। भनिन्छ, एउटा देशको राजा जस्तो हुन्छ, प्रजाहरू पनि त्यस्तै हुन्छन्। अरूभन्दा श्रेष्ठ मानिसले जहिले पनि राम्रो आचरण देखाउनुपर्छ र अरूलाई पनि लाभ मिल्ने खालको काम गर्नुपर्छ, किनकि तपाईँको काम र आचरणबाट त्यो व्यक्तिले पनि केही राम्रो कुरा सिक्न पाओस् र जीवनमा लागू गर्न सिकोस्। एउटा देशको नेता जस्तो हुन्छ, त्यहाँका जनताहरू पनि त्यस्तै हुन्छन्। त्यसैले कुनै पनि देशको सबभन्दा पहिले नेता राम्रो हुनुपर्छ। भगवत गीतामा श्रेष्ठ पुरुष भनेर अर्जुनलाई देखाइएको छ, किनभने जब अर्जुनले आफ्ना आफन्त र गुरुहरूलाई देखेर युद्ध मैदानमा युद्ध नगर्ने कुरा गर्छन्, तब कृष्णले अर्जुनलाई यो कुरा भन्नुभएको थियो। त्यसकारण तपाईँले पनि हरेक समय राम्रो आचरण देखाउनुहोस्, त्योबाट कसैले राम्रो कुराहरू सिकोस् र भविष्यमा सफलता हात पार्न सकोस् र आफ्नो जीवनलाई पनि शुद्ध गर्न सकोस्। परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो श्लोकको अर्थ हो, सज्जनहरूको कल्याणको लागि र दुष्ट व्यक्तिको विनाश र धर्म स्थापनाको लागि म अर्थात् कृष्णले युग युगमा जन्म लिनेछु। जब सज्जन व्यक्तिलाई कुनै अप्ठ्यारो पर्छ र उनीहरू समस्यामा हुन्छन्, त्यति बेला कृष्णले यो धरतीमा जन्म लिनुहुनेछ, र जब कुनै दुष्ट व्यक्तिले हामीलाई सताउनेछ, त्यति बेला पनि ती दुष्ट व्यक्तिको सर्वनाशको लागि कृष्णले यो धरतीमा जन्म लिनुहुनेछ। र जब धर्मको विनाश हुन्छ, त्यति बेला पनि कृष्णले यो धरतीमा जन्म लिनुहुनेछ। त्यसकारण तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने ढुक्क भएर काम गर्नुहोस्। जब तपाईँमा काम गर्दा कुनै अप्ठ्यारा समस्याहरू आउँछन् भने त्यति बेला कृष्ण तपाईँको साथमा हुनुहुनेछ। तपाईँलाई कुनै गलत व्यक्तिले सताउनेछ, त्यति बेला तपाईँको साथको लागि कृष्णले यो धरतीमा जन्म लिनुहुनेछ। त्यसकारण राम्रो कर्म गर्नको लागि कहिल्यै पनि नडराउनुहोस्। आफूलाई गर्न मन लागेको काम गर्नुहोस्। तपाईँ जस्तो सज्जन व्यक्तिको लागि कृष्णको साथ सदैव रहनेछ। भगवत गीताको अध्याय 4 को 8औं श्लोकमा यही कुरालाई प्रष्ट पारिएको छ।
यी थिए भगवद् गीताको 700 श्लोकमध्ये 10 महत्त्वपूर्ण श्लोकहरू र तिनीहरूको अर्थ, जुन श्लोकहरूले तपाईँको जीवनमा आएका समस्याहरूलाई हटाउनको निमित्त मद्दत गर्नेछन्। भगवद् गीतामा मानिसको जीवनमा आइपर्ने हरेक समस्याका समाधानहरू छन्। त्यसैले यो पुस्तक तपाईँले जीवनमा अवश्य पनि पढ्नुहोला, जुन पुस्तकबाट तपाईँले आफ्नो समस्याको समाधान पाउनुहुनेछ र सहज तरिकाले जीवन जिउन सक्नुहुनेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।